जुन दिन हाम्रो मृत्यु हुन्छ हाम्रो पैसा बैङ्कमा नै रहन्छ। जब हामी जिउँदो हुन्छौँ हामीलाई लाग्छ कि हामीसँग खर्च गर्नको लागि पर्याप्त पैसा छैन। जब हामी संसार छोडेर जान्छौँ तब हामीले जिन्दगीभर कमाएको धन दौलत बिना खर्च नै बसिरहन्छ। एक चाइनिज सम्राटको मृत्यु भयो। उनले आफ्नो विधवा श्रीमतीको लागि 1.9 मिलियन डलर छाडेर गए। विधवा श्रीमतीले जवान नोकरसँग विवाह गरिन्। उस नोकरले भन्यो, म हमेसा सोचिरहन्थेँ कि म मालिकका लागि काम गरिरहेको छु, अहिले बुझेँ कि मालिकले त सधैँ मेरो लागि काम गरेका रहेछन्। यसबाट के शिक्षा सिक्न सकिन्छ भने सत्य यो हो कि अधिक धन आर्जन गर्नुको सट्टा अधिक जीवन बाँच्नु उत्तम हुन्छ। राम्रो र स्वस्थ शरीरको लागि प्रयास गर्नुहोस्। महँगो फोनको 70% फङ्सन उपयोग हुँदैन। महँगो कारको 70% गतिको प्रयोग हुन पाइरहेको हुँदैन। आलिसान महलको 70% ठाउँ खाली रहन्छ। पुरै अलमारीको 70% कपडाको प्रयोग भइरहेको हुँदैन। पुरै जिन्दगीभरको कमाइ 70% अर्काको प्रयोगको लागि छोडिन्छ। यस्तै 70% गुणहरूको प्रयोग भइरहेको हुँदैन। त्यसैले 30%को पूर्ण प्रयोग कसरी गर्ने त? स्वस्थ हुँदा पनि निरन्तर चेकअप गराउनुहोस्। तिर्खा नलागे पनि अधिक मात्रामा पानी पिउनुहोस्। सम्भव भएसम्म अहङ्कार त्याग्नुहोस्। यदि तपाईँ बलियो हुनुहुन्छ भने पनि सरल हुनुहोस्। धनी नहुँदा पनि परिपूर्ण रहनुहोस्। राम्रो जीवन जिउनुहोस्। प्रार्थनाको समयमा आफ्नो मनलाई नियन्त्रण गर्नुहोस्। खाना खाने समय पेटलाई नियन्त्रण गर्नुहोस्। यदि तपाईँ कसैको घरमा जानुहुन्छ भने तपाईँको आँखालाई नियन्त्रण गर्नुहोस्। पार्टीमा जानुहुन्छ भने जिब्रोलाई नियन्त्रणमा राख्नुहोस्। अरूको पैसा देख्यो भने लोभलाई नियन्त्रणमा राख्नुहोस्। बिर्सिदिनुहोस् तपाईँको राम्रो कामहरू, बिर्सिदिनुहोस् अरूले गरेको गल्तीहरूलाई, बिर्सिदिनुहोस् विगतका तिता यादहरू, छोड्नुहोस् अरूलाई निचा देखाउनलाई, छोड्नुहोस् अरूको सफलता देखेर डाहा गर्नलाई, छोड्नुहोस् अर्काको कुरा काट्नलाई, त्याग्नुहोस् अरूको सफलतामा दुःखी हुनलाई। भकारीमा अन्न, शरीरमा कपडा, घरमा छानो र सुत्ने ठाउँ छ भने संसारको 70% मानिसहरूभन्दा तपाईँ धनी हुनुहुन्छ। यदि तपाईँको पर्समा पैसा छ र तपाईँले मनले चाहेअनुसार घुम्न सक्नुहुन्छ भने तपाईँ विश्वको 18% धनी व्यक्तिहरूमा पर्नुहुन्छ। यदि तपाईँ आज पूर्ण रूपमा स्वस्थ भएर जीवित हुनुहुन्छ भने तपाईँ उन लाखौँ मानिसहरूको तुलनामा भाग्यमान हुनुहुन्छ जो यस हप्ता पनि बाँच्न पाउँदैनन्। जीवनको अर्थ दुःखसँग गुनासो गर्नुमा होइन, हजारौँ अन्य कारणहरूमा हाम्रो सृष्टिकर्तालाई धन्यवाद दिनु हो। यदि तपाईँ यो कुराहरू पढ्न, बुझ्न र सुन्न सक्नुहुन्छ भने तपाईँ उन करोडौँ मानिसहरूभन्दा भाग्यमान हुनुहुन्छ जसले हेर्न सक्दैनन्, पढ्न सक्दैनन् र सुन्न सक्दैनन्। त्यसैले खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्।